बुन्दै हुनुहुन्छ? बुन्नु बुन्नु हो। कुकुरले टोक्दैन नि दाजु? बुढो भएछ? ए, कति वर्ष भयो यो कुकुर? यो कुकुर त भयो होला थुप्रै, कति वर्ष भयो। बुढोबुढो कान सुन्दैन, आँखाले देख्दैन बिचरा। कति काम हो, कस्तो आमालाई मिठो निन्द्रा लागिरहेको छ होइन दाइ? त्यही त। ए, यो बनाउनु चाहिँ के बनाउनु? डोको? डोको बनाउनु। ए, डोको भन्नु। यो पताका छ नि, यो के भन्छ यस ठ्याक्कै नाउँ? यो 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 त्यो त्यो माथिको लुम्दुर कि के भन्छ? दाजा। लुम्दर। लुम्दर भन्छ? दाजा हो, खास दाजा हो। ए हजुर। अन्त यो किर्सो चाहिँ लुम्दर भन्छ। ए, लुम्दर। नेपालको झन्डा होइन? दिस इज नेपाली फ्ल्याग। एफएममा दिन्छ? मजा लाग्यो दाइ, मजा लाग्यो। बिरालो बिरालो ल बस कुद्यो। ए, त्यहाँ वस्तु चराउने? वस्तु चराउने? ए,
के छ घाँस हाल्दैनुहुन्छ दिदी? ए कतिवटा वस्तु पाल्नु भएको छ? ए 5-6 वटा। तपाईँ चाहिँ मकै छोडाउँदै हुनुहुन्छ? मकै छोडाउँदै हुनुहुन्छ? निकै साह्रो छ कि यो यसपालिको मकै? कति वर्ष हुनुभयो आमा? कति वर्ष हुनुभयो? 40-50। ए यो चाहिँ झुता हो यो चाहिँ? हजुर, जुदा भन्छ नि यसलाई, मकैको जुदा। मेरो त उता कुन्तादेवीतिर हो। हजुर, कुन्तादेवीतिर थाहा भएको छ? थाहा छ तपाईँलाई? ए
नमस्कार नमस्कार दाइ के छ आराम हुनुहुन्छ कता लाग्नु भयो ए ल आमा छोरी हिँड्दै हुनुहुन्छ होइन हेलो नानु तिम्रो नाम के हो के भन्यौ ए समीक्षा श्रेष्ठ ल ठिक छ ल बोर्डिङ स्कुल चाहिँ कहाँ छ दिदी यहाँ ए ओखलडुङ्गाबाटै हो ए ल बत्ती पनि गयो क्या है
खाजा खाइसके सबै के गर्दै हुनुहुन्छ? ए तपाईँको त यता पो हो दिदीको, तपाईँको त यता पो हो। ए चिन्नुभयो मलाई? चिन्नु भएन भनेपछि भन्नुहोस् त। ए अहिले पनि भिडियो बनाउँदै हिँड्नु आयो बस्ने त हुन्छ। ए पिठो पिस्न लाग्नु भएको थियो तपाईँ? ए के लिएर आउनु हो? ए दुध दोहोर आउनु भएको? ए गोठ चाहिँ कहाँ राख्नु भएको छ? ए पारिपट्टि। ए ठिक छ। सर चाहिँ कता हुनुहुन्छ? मेरो थापाजोरतिर पर्छ तल। मकैहरू पनि भालुले खाएको छैन यसपालि? ए त्यही त त्यही त ए यो चाहिँ खुर्सानीहरू रहेछ होइन? ए
फुर्लुङ जस्तो चाहिँ के हो यो माथि ए लम्पी लम्पीले होइन ए बर्बाद भयो धान चाहिँ आउँदैन गाईले ए मलाई नयाँ देखो होइन त्यसले माथि माथि